दर्शकहरु यो मारवाडी सेवा समितिले मान्छेको यो कुत्तोमा अंगभंग भएको मान्छेहरुलाई कृत्रिम खुट्टा प्रदान गर्ने गर्दछ र यसको लागि चाहिँ यो मारवाडी सेवा समितिले खुट्टा प्रदान गरिसकेको छ यहाँनिर र यहाँहरु पनि कसैलाई कृत्रिम खुट्टा चाहिँ निशुल्क चाहिन्छ आवश्यकता छ भने यहाँले नेपाल मारवाडी सेवा समाजमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र यहाँ फोन नम्बर पनि लेखिएको छ यो गौशालामा छ र उहाँले चाहिँ हेर्न सक्नुहुन्छ यो तपाईँले खुट्टो राखिसक्नु भएको छ कस्तो लाग्यो खुट्टो राख्दाखेरि यो हिँड्न गर्न मिल्छ सबै मिल्छ अप्ठ्यारो हुँदैन ओके अनि तपाईँले यो राख्दा केही पैसा लाग्यो लागेन पैसा लागेन जति मैले उहाँबाट आफ्नो जो आयो गाडीबाट हजुर अरू मलाई केही लागेन तपाईँ कहाँबाट आउनु भएको बाजुराबाट बाजुराबाट चाहिँ यहाँ आएर खुट्टो राख्नुभयो अनि तपाईँको के भएर यस्तो भएको थियो खुट्टो गाडीले कहिले दिल्लीमा 10 वर्ष अगाडि खुट्टो काटिएको र यहाँसँग यो पुरानो पनि रहेछ एउटा पुरानो सजिलो छ कि नयाँ यो सजिलोमा यो पनि ठिकै छ हजुर हजुर तर यो हल्का छ यो अलिकति भारी यो अलिकति भारी छ यो अहिलेको चाहिँ हल्का छ ठिक छ उहाँले चाहिँ एकदम राम्रो भनिसक्नु भएको छ दर्शकहरू यहाँहरू कसैलाई पनि यस्तो कृत्रिम खुट्टाको आवश्यकता पर्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूले पनि यो मारवाडी सेवा समाजले प्रदान गरेको निःशुल्क खुट्टामा यो कृत्रिम अङ्ग प्रत्यायोजनमा चाहिँ यो खुट्टा प्रकार गरेर दिइरहेको छ यसमा यहाँहरूले पनि भाग लिन सक्नुहुनेछ धन्यवाद र यहाँले चाहिँ यो मारवाडी सेवा समाजलाई केही भन्न चाहनुहुन्छ यहाँको मेरो पहिला जो हजुर उहाँले जन्म दिनुभयो हजुर त्यो खुट्टा उहाँले अथवा जे भएर रिसाएर पनि भए पनि उहाँले दिनुभयो हजुर मलाई अझ अर्को भगवान् प्रकट भएर मलाई आज खुल्नु भयो यो खुट्टो मैले पाएकोमा धेरै धेरै म खुसी लाग्यो हजुर त अझ पनि पाँचौँसम्म मलाई यो भगवान्ले मलाई नछोडौँ हजुर मलाई हेरिरहँ मेरो दोषलाई मेरो यो प्राणी चाहन्न नजाँदासम्म हजुर मलाई भन्नु मलाई आशा छ हस् सबैलाई यहाँ जति हो यो संस्थाभन्दा पनि यहाँका व्यक्ति सबैलाई धन्यवाद छ हजुर आशीर्वाद दिने हाम्रो एउटा जात पनि हो हजुर त यहाँ मलाई धेरै खुसी लाग्यो र यहाँको नाम चाहिँ के भन्नुभयो मेरो नाम लालमणि लालमणि उपाध्यायजी ल ठिक छ यहाँले पनि नयाँ खुट्टा प्रदान पाउनुभएको छ यहाँको जीवन सुखमय होस् हस् त धन्यवाद